हेलो एभ्रिवान, नमस्ते, वेलकम टु द उकुलेले गाई। आजको लेसनमा चाहिँ हामी सबिन राईको तिमी नै हौ भन्ने गीत हेर्नेछौँ। इट्स अ भेरी ब्युटिफुल सङ। अनि यो गीतको लागि धेरै रिक्वेस्टहरू आएको थियो, सो हामी त्यो गीत हेरौँ। सो यो गीत चाहिँ जी स्केलमा छ। सुरुमा तिमी नै हौ भन्दा चाहिँ हल्का प्लकिङ टाइपको छ, अनि त्यसमै कर्डहरू खेलाएको छ। सो एकचोटि लाग्ने कर्डहरू हेरौँ। सो त्यसमा लाग्ने कर्डहरू चाहिँ जी मेजर, डी मेजर, ई माइनर अनि सी छ। त्यो कर्डहरू एकचोटि हेरौँ। जी मेजरको लागि चाहिँ तपाईँले आफ्नो 1 नम्बरको फिङ्गरलाई 3rd स्ट्रिङ 2nd फ्रेटमा, 2 नम्बरको फिङ्गरलाई 1st स्ट्रिङ 2nd फ्रेटमा, अनि यो 3 नम्बरको फिङ्गरलाई 2nd स्ट्रिङ 3rd फ्रेटमा। अनि सेकेन्ड कर्ड चाहिँ डी मेजर। खासमा गिटारमा चाहिँ D/F साफ लागेको छ, बट युकुलेलेमा त्यो कर्ड खेलाउन अलिक गाह्रो हुन्छ। प्लस एफ साफ नोटले चाहिँ हामीले यो डी मेजर कर्डमै अकुपाई गरिसकेको हुन्छ, त्यही भएर मैले डी मेजरमै गरिदिनु लाग्यो। सो त्यति कम्प्लिकेटेड नहोस् भनेर। डी मेजरको लागि चाहिँ तपाईँले आफ्नो 1 नम्बरको फिङ्गरलाई 4th स्ट्रिङ 2nd फ्रेटमा, 2 नम्बरको फिङ्गरलाई 3rd स्ट्रिङ 2nd फ्रेटमा, 3 नम्बरको फिङ्गरलाई 2nd स्ट्रिङ 2nd फ्रेटमै। सो यस्तो साउन्ड आउँछ। अनि अर्को 3rd कर्ड चाहिँ ई माइनर। ई माइनरको लागि चाहिँ तपाईँले आफ्नो यो 1 नम्बरको फिङ्गरले 1st स्ट्रिङ 2nd फ्रेटमा, 2 नम्बरको फिङ्गरले 2nd स्ट्रिङ 3rd फ्रेटमा, अनि यो 3 नम्बरको फिङ्गरले 3rd स्ट्रिङ 4th फ्रेटमा। सो यस्तो हुन्छ ई माइनर चाहिँ। अनि 3rd कर्ड चाहिँ सी मेजर, मेरो सबभन्दा फेभरेट कर्ड, किनभने सबभन्दा इजी यही हो। सो यसको लागि चाहिँ तपाईँले आफ्नो 3 नम्बरको फिङ्गरले 1st स्ट्रिङ 3rd फ्रेटमा। सो यतिले गीत बन्छ। सो यो कर्डहरू कसरी लाग्छ एकचोटि हेरौँ। जी मेजर, डी, ई माइनर, सी, जी, डी, सी, डी, जी, डी, ई माइनर, सी, जी, डी, सी, डी। सो यसरी लाग्छ कर्डहरू। अनि गीतको फर्स्ट पार्टमा चाहिँ स्टमिङ छैन, प्लकिङ टाइपको छ। सो हामी पनि प्लकिङ नै गरौँ। यस्तो टाइपको प्लकिङ छ। डाउन गर्ने, अनि 3 नम्बरको स्ट्रिङलाई प्लक गर्ने, अनि 1 2 3 डाउन डाउन 3 1 2 3 डाउन 3 1 2 3 डाउन 3 1 2 3 डाउन। कर्डहरू चेन्ज गर्दा पनि त्यही डाउन 3 1 2 3 डाउन 3 1 2 3 डाउन। सो एकचोटि कर्ड र यो प्लकिङ सँगै हेरौँ। जी, डी, ई माइनर, सी, डाउन 3 1 2 3 डाउन 3 1 2 3 डाउन 3 1 2 3 डाउन 3 डाउन 3 1 2 3 डाउन 3 डाउन 3 1 2 3 डाउन 3 डाउन 3 1 2 3। सो यसपछि यो पार्ट सिकेपछि बल्ल स्टमिङ स्टार्ट हुन्छ। स्टमिङ चाहिँ यस्तो टाइपको छ। सो इट्स डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप। फास्ट गरेर बजाउने। यो गर्न सक्नुहुन्छ तपाईँको स्टमिङमा हात राम्रो छ भने यो गर्दा हुन्छ। अर इन केस यु आर जस्ट अ बिगिनर अनि यो गीत सिक्नु मन छ भने चाहिँ यस्तो टाइपको अर्कै डिफ्रेन्ट टाइपको प्लकिङ स्टमिङ गर्दा पनि हुन्छ। डाउन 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 अप डाउन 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 अप डाउन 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 अप डाउन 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 अप डाउन डाउन
यस्तो टाइपको गर्नुभयो भने चाहिँ त्यो अहिलेको जस्तो फास्ट हुँदैन सो अलिकति सजिलो हुनसक्छ सो तपाईँलाई जुन सजिलो हुन्छ त्यही गर्नु होला यसपछिको पार्ट हेरौँ अब यसपछि चाहिँ यो पार्ट आउँछ हेर मलाई भन्ने त्यसमा चाहिँ फेरि अलिकति डिफ्रेन्ट यही कर्डहरू डिफ्रेन्ट प्याटर्नमा लागेको छ सो कसरी लागेको छ एकचोटि म देखाउँछु जी सी जी डी ई माइनर डी सी डी जी सी जी D E minor D C सो यतिकै छ यो पार्टमा लागेको चाहिँ त्यस्तै छ जी सी यो जसरी जी डी ई माइनर सी लाग्दैन यसमा चाहिँ जी सी त्यो अहिको प्याटर्न जस्तो लाग्छ अनि त्यसपछि जति चाहिँ छ मेरो भन्ने पार्ट आउँछ त्यो हेरौँ एकचोटि सी सीमै डी अब त्यही अगाडिको ई माइनर सी यसमा चाहिँ त्यही हामीले सुरुमा जुन सिकेको थियो त्यही पार्टहरू नै त्यसरी नै जान्छ अनि यसपछि चाहिँ हमिङहरूको पार्टहरू आउँछ त्यसमा चाहिँ जी डी ई माइनर सी नै लागेको छ म एकचोटि बजाएर देखाउँछु डी ई माइनर सी जी डी ई माइनर जी minor C G D E minor so यतिकै सिकिन्छ गीत so thank you for watching this was TIMI HAU by Sabin Rai so please like and subscribe the Ukulele Guy hope you like it